राधे राधे मित्र मित्राणीहरू, म स्यागत फेरि पनि आइसकेको छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी एक्सियामा। ओके, सबैलाई सबभन्दा पहिला बेस्ट अफ लक फर योर एक्जामिनेसन। भोलि एक्जाम हो। सो अब त्यसपछि यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला अलिकति नलेज लिइहालौँ। सिम्पली सपोर्टेड बिम र क्यान्टिलिभर बिम है त, के अन्तरहरू छन्। सो मैले के भने त, दुवै साइड सपोर्ट छ भने त्यस्तोलाई हामी के भन्छौँ त, सिम्पली सपोर्टेड बिम। यहाँ हेर्नुहोस् त, यो सपोर्ट छ होइन। ल अब बिचमा लोड अप्लाई गऱ्यो भने यो के हुन्छ, यसरी जान्छ, मतलब यसरी डिफ्लेक्सन हुन्छ। सो यो सपोर्टमा त म पक्रेर राखेको छु नि। सो यहाँ के हुँदैन त, सपोर्टको एन्डमा के हुँदैन त, डिफ्लेक्सन हुँदैन। र हेर्नुहोस् त, एट ए एन्ड डी, यो ए भयो, यो डी भयो, ए र डीमा के हुँदैन, डिफ्लेक्सन हुँदैन। सो डिफ्लेक्सन इज 0। तर यो जब डिफ्लेक्ट हुन्छ भने यसले के गर्छ, अब हामी यहाँ ट्यान्जेन्ट ड्र गऱ्यो भने यसले के गर्छ त, ल ट्यान्जेन्ट ड्र गऱ्यो भने यो के हुन्छ त, केही थीटा एङ्गल बनाउँछ। सो स्लोप इज म्याक्सिमम। डिफ्लेक्सन 0 एट सपोर्ट, बट स्लोप इज म्याक्सिमम। अब हेर्नुहोस्, एट सी पोइन्ट मैले अलरेडी भनिसकेको छ। हेर्नुहोस्, यो त यस्तो प्यारलेल गइरहेको छ योसित है, त्यही भएर यो के भयो त, 0 डिग्री। त्यही भएर हाम्रो के भयो त, डिफ्लेक्सन म्याक्सिमम। यहाँ के छ त, भर्टिकल डिस्टेन्स छ, डिफ्लेक्सन म्याक्सिमम, बट स्लोप के भयो त, 0 भयो। अब यहाँ हेर्नुहोस् त, स्लोप बढ्यो भने डिफ्लेक्सन घट्छ र डिफ्लेक्सन बढ्यो भने स्लोप घट्छ भने हामी त्यसलाई कस्तो भन्न सक्छौँ, स्लोप इज इन्डाइरेक्टली प्रोपोर्सनल टु डिफ्लेक्सन हो। स्लोपलाई हामी थीटाले डिनोट गर्छौँ, डिफ्लेक्सनलाई वाइले। ल अब यो भयो मेरो सिम्पली सपोर्टेडको लागि कन्सेप्ट है त। अब क्यान्टिलिभर बिममा हेर्नुहोस् त, यहाँ के छ त, एट ए सपोर्टमा के छ त, क्यान्टिलिभरको केसमा के हुन्छ, सपोर्टमा डिफ्लेक्सन पनि 0 हुन्छ र यहाँ कुनै एङ्गल हेर्नु हुँदैछ तपाईँ, अभियसली नट। सो यहाँ के हुन्छ, सपोर्टमा डिफ्लेक्सन र स्लोप दुवै 0। तर यहाँ हेर्नुहोस् त, बीनिर यहाँ के छ, म्याक्सिमम डिफ्लेक्सन र के छ, एङ्गल पनि छ, मतलब स्लोप पनि छ, डिफ्लेक्सन पनि म्याक्सिमम र स्लोप पनि म्याक्सिमम, मतलब डिफ्लेक्सन बढ्यो स्लोप पनि बढ्यो। त्यसलाई हामी के भन्छौँ, थीटा डाइरेक्टली प्रोपोर्सनल टु वाइ। आई होप तपाईँहरूले यदि बुझ्नुभयो होला। यो चाहिँ कोर कन्सेप्ट हो यो टपिकको। आई होप तपाईँहरूलाई भिडियो मन परेछ। भिडियो मन परेछ भने डु लाइक, सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल। आई होप तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ। आइ एम रियली वर्किङ हार्ड सबको हेल्पको लागि। सो जसलाई जरुरत छ सबैलाई सेयर हानिदिनुहोस् तपाईँहरू। सो किप सपोर्टिङ। थ्याङ्क यू।